नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको संगालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण। कार्यक्रम द इन्साइडर। दर्शकहरू, सरकार गठन भएको 2 महिना पुग्यो। 2 महिना पुगेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। सरकार गठन हुने बेलैमा मन्त्रीहरूलाई 1 वर्षभित्र गर्ने कामको योजना पेश गर्न निर्देशन दिएका प्रधानमन्त्री ओलीले बिहीबार भने मन्त्रीहरूसँग सम्झौता नै गरेका हुन्। प्रधानमन्त्री ओलीले सम्झौता गर्ने क्रममा मन्त्रीहरूलाई जनचाहना अनुसारको काम गर्न निर्देशन समेत दिएका छन्। सरकार गठन हुने बेलैमा अहिलेको सरकार विशेष परिस्थितिमा निर्माण भएको र जनताको चाहना पूरा गर्न प्रधानमन्त्री ओलीले मन्त्री र कर्मचारीहरूलाई निर्देशन दिएका थिए। अहिले समेत उनले मन्त्रीहरूलाई जनतामा आशाको सञ्चार हुने गरी काम गर्न निर्देशन दिएका छन्। मन्त्रीले प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्ने चलन नेपालमा नौलो भने होइन। हरेक पटक मन्त्रीहरूले प्रधानमन्त्रीसँग सम्झौता गर्ने प्रचलन रहेको छ, तर सरकारले गरेका वाचा अनुसारको काम भने हुन सकेको अवस्था देखिदैन। मन्त्री र प्रधानमन्त्रीले जनताका पक्षमा काम गर्ने वाचा गरे पनि जनताले भने महसुस गर्ने अवस्था अझै निर्माण भएको छैन। सरकार गठन हुने र भत्किने क्रम समेत चलिरहने भएकाले सरकारले गर्ने घोषणालाई पनि जनस्तरमा पत्याइन छाडेको छ। त्यसकै कारण मन्त्री र प्रधानमन्त्रीहरूले दिने आश्वासनलाई थोत्रा भाषणका रूपमा अर्थ समेत लगाउने गरिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने यसपटक काम नगर्ने छुट कसैलाई नरहेको र ठूला दल मिलेर गठन भएको सरकारप्रति जनअपेक्षा बढ्ने गरी काम गर्न निर्देशन दिएका छन्। माननीय प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, योजना आयोगका उपाध्यक्षज्यू, मुख्य सचिवज्यू, सचिवज्यूहरू लगायत सम्पूर्ण उपस्थित साथीहरू, आज हामीले कति अवधिभित्र कुन कुन मन्त्रालयले कति काम गरिसक्ने, हामीले गन्तव्य तोकेका छौँ। सँगसँगै हाम्रा मूलभूत नीतिहरू तोकेका छौँ। हामीले कार्ययोजना र कार्यक्रमहरू तोकेका छौँ र त्यसलाई आवधिक समय सीमाभित्र राखेर आवधिक लक्ष्यहरू निर्धारण गरेका छौँ र ती लक्ष्यहरू अनुरूप नै आज उपप्रधानमन्त्रीज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग र मुख्य सचिवज्यूसँग कार्य सम्पादन सम्झौता भएको छ। यो अलिक अघिल्लो पल्ट मैले यसको सुरुवात गरेको थिएँ कि के गर्छौँ भन्ने थाहा नपाइकन एउटा चिनिया बनाइन्छ। जबसम्म बौद्ध भिक्षु रहन्छु तबसम्म घन्टी बजाइरहन्छु। किन बजाउने घन्टी पनि थाहा छैन, भिक्षु किन भएको पनि थाहा छैन, घन्टी कति बजाउने पनि थाहा छैन। जबसम्म भिक्षु भइरहन्छु तबसम्म घन्टी बजाइरहन्छु। ढङ्गले यो कार्यालय आइरहन्छु गइरहन्छु जस्तो विषय होइन, यति समयमा यति काम गर्छु भन्ने हामीले टार्गेट निर्धारण गरेर, लक्ष्य निर्धारण गरेर काम गर्ने सहमति गरेका छौँ। जुन एउटा काम सम्पादन गर्ने ठोस कामको ठोस प्रतिबद्धता हामीले गरेका छौँ। यसमा नलेखिएको कुराहरू हामीले केही मौन ढङ्गले गरेका छौँ। एउटा कुरा, हामी टिम स्पिरिटमा काम गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ, देशप्रति अत्यन्त जिम्मेवार भएर वफादारीताका साथ काम गर्छौँ, जनताका देशका बृहत्तर हितहरूप्रति, लोकतन्त्रको रक्षा र सम्वर्धनका लागि, समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, देशमा सुशासन र समृद्धिको यात्रालाई गतिसाथ अगाडि बढाउनका लागि हामी सहमत छौं र हामी प्रतिबद्ध छौं भन्ने कुरा यी गन्तव्यहरु भित्र यी लक्ष्यहरु भित्र स्वतः अन्तर्निहित छन्। तसर्थ यी अन्तर्निहित कुराहरुलाई लिएर हामी अब कार्यक्षेत्रमा थप योजना का साथ थप सक्रियता का साथ जाने छौं। मैले अघिल्लो बैठकमा पनि भनेको छु कि हामी कामलाई तीव्रता दिने छौं। हाम्रो एउटा कमजोरी के रही आएको छ भने हामी काम बिस्तारै सुविस्तासँग गर्ने एक ढंगको अभ्यासमै गएका छौं। त्यस्तो होइन, हामीसँग ढिलो गर्ने सुविधा पनि छैन, अलमल गर्ने सुविधा पनि छैन, विश्राम गर्ने सुविधा पनि छैन र हामी अत्यन्तै तीव्र गतिले काम अगाडि बढाउनु पर्नेछ। हाम्रो गतिमा तीव्रता चाहिन्छ, काममा योजनाबद्धता चाहिन्छ र पारस्परिक एकअर्कामा साथ र सहयोग चाहिन्छ। एउटा मन्त्रालय र अर्को मन्त्रालयका बीचको कोअर्डिनेसन र कतिपय कुरा डुप्लिकेसन नहोस्, अधिकारको डुप्लिकेसन, कामको डुप्लिकेसन, खर्चको डुप्लिकेसन। त्यही एउटै चीज यसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, कसले गर्ने टुङ्गो नलागेर भरे उसले पनि गर्ने भनेको छ, उसले गर्छ भन्दा पनि कसैले पनि नगर्ने स्थिति नबनोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। प्रधानमन्त्रीले यसरी मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गरेर सरकारको गति बढाउन खोजेकै बेला सरकारको आयु बारे नै प्रश्न उठाउनेको संख्या बढिरहेको छ। खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले अहिलेको सरकारको आयुमाथि प्रश्न उठाइरहेका छन्। विपक्षमा रहेका नेताहरूले सरकारमाथि प्रहारको क्रम सुरु गरेका बेला सरकारमै रहेका दलहरू समेत असन्तुष्ट देखिन्छन्। कोशी प्रदेश सरकार विरुद्ध काङ्ग्रेसका पूर्व मुख्यमन्त्री केदार कार्की आफै अनसन सुरु गरेपछि त्यसको बाछिटा केन्द्रसम्मै आइपुग्न सक्ने आशंका समेत सुरु भएको छ। यता सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न मस्यौदा समिति गठन भएको छ। सरकार गठन हुने बेलैमा सरकारको साझा न्यूनतम कार्यक्रम बनाउने सहमति जुटेको भए पनि 2 महिनापछि सत्तारूढ दलले कार्यदल बनाउने सहमति गरेका हुन्। कार्यदलमा काङ्ग्रेसका तर्फबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत र एमालेबाट उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाललाई जिम्मेवारी दिएको छ। कार्यदलले सरकारको साझा न्यूनतम कार्यक्रम तयार गरेर बुझाएपछि अब सरकारले त्यसको अपनत्व लिनेछ। हामी अब कुन तहसम्म जाने, न्यूनतम साझा कार्यक्रमलाई कति न्यूनतम बनाउने, कति अधिकतम बनाउने, कस्तो बनाउने, कुन कुन कुरा राख्ने भन्ने कुराहरूको सन्दर्भमा प्रारम्भिक छलफल भइसकेपछि मात्रै यसले कति समय लाग्ला भन्ने कुरा टुङ्गो लाग्ला। तर अब हामीले यो सरकार गठन भएकै केही दिन भइसकेको हुनाले गर्दा अब यसलाई लामो समय लगाउनु उपयुक्त हुँदैन। सात बुँदे काङ्ग्रेस र एमाले बीचमा जुन समझदारी भएको छ मुख्य आधार भनेको त्यही नै हो, होइन? फेरि अब हाम्रो आफ्नो आफ्नो पार्टीका दस्तावेजहरू छन्, हाम्रा घोषणापत्रहरू छन्, हामी भिन्न भिन्न पार्टी हो, हामी लामो समय प्रतिस्पर्धा गर्दै आएको पार्टी हो, भोलि प्रतिस्पर्धा गर्ने पार्टी पनि हो। त्यो भएको कुराले हाम्रो बिचमा सबै कुरा मिल्छन् भन्ने पनि छैन, त्यसैले त यसलाई न्यूनतम भनेर भनिएको हो। सँगै सरकारमा बस्दै गर्दा हामीले चाहेका सबै कुरा पनि लागु हुन्न, उहाँहरूले चाहेका सबै कुरा पनि लागु हुन्न। हामी सँगै बस्दै गर्दाखेरि आजको दिनमा संविधान, कानुन, अवस्था, स्रोत, साधन, समयको सीमा सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउने हो। छोटो समय बनाउनुको कुरा नै उपयुक्त हुन्छ। हामी सकेसम्म छोटो समयभित्र टुङ्गाउँछौँ। नेपाली काङ्ग्रेस पार्टीका निम्ति अहिलेको लागि दुईटा कुरा हो। एउटा यसको राजनीतिक पक्ष भयो, जहाँ हामीले सबैको बीचमा सहमति कायम गरेर सँगै लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व लगायतका विषयहरूलाई थप सुदृढ हुने गरिकन, तर सँगसँगै नेपालमा राजनीतिक स्थायित्वको, खास गरिकन सरकारको स्थायित्वको जुन चाहना छ, प्रदेशका सरकारहरूलाई थप फङ्सनल बनाउनु पर्नेछ, स्थानीय सरकारहरूलाई थप प्रभावकारी बनाउनु पर्नेछ, यो विषयलाई सम्बोधन गर्ने गरिकन संविधानलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने भन्ने एउटा कुरा हामी नेपाली काङ्ग्रेस पार्टीकै प्राथमिकता हो। यो जुन हाम्रो सात बुँदेभित्र पनि एउटा मुख्य विषयको रूपमा रहेको छ, एउटा पक्ष यो नै हुने भइहाल्यो। हामी यो बिचमा यो समयलाई यसरी पनि सदुपयोग गर्न चाहन्छौँ। तर त्यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्थतन्त्र जुन खालको सङ्कटबाट गुज्रिरहेको छ, स्रोत र साधनको जुन सीमितता छ, जुन दबाब छ, तर के कुराहरू परिवर्तन हुन थाल्यो भन्ने कुराको आवाज नागरिकलाई दिन नसक्ने हो भने यो छटपटी जन जुन बढ्दै जाने स्थिति छ यसलाई सम्बोधन गर्ने गरिकन छोटो समयमा अहिलेको गिवन कन्डिसन भित्र भएको स्रोत र साधनको सीमितताको बीचमा पनि प्रत्येक मन्त्रालयले कम्तीमा पनि छोटो समय भित्र एउटा दुईटा जनताले देख्ने पनि महसुस गर्ने पनि र जनताको जीवनमा त्यसले गुणात्मक परिवर्तन ल्यायो भन्ने कुरा आवाज हुने गरिकन केही डेलिभरी गर्नुपर्ने छ। त्यसैले मैले देखेको मैले पार्टीको तर्फबाट भन्ने कुरा पनि यही नै हो। हामीले यो लम्बेतान कुराहरू अहिले असम्भव कुराहरू हैन जुन कुराहरू चाहिँ हाम्रा इच्छाका कुराहरू होलान् अथवा जुन कुराहरू हाम्रो अरु दस्तावेजमा उल्लेख भइसकेको कुराहरू होलान् ती कुराहरू भन्दा पनि सरकारलाई एकदम स्मार्ट कसरी बनाउने यसले त्यो त्यो कार्यक्रम र यस्तो होस् कि जुन कार्यक्रम चाहिँ हामी भन्छौँ नि ट्यान्जिबल कि नागरिकले हेर्दै गर्दाखेरि पनि त्यो कार्यक्रम अनुसार सरकार चलेको चलेन भनेर त्यसलाई हेर्न सकोस्, त्यसलाई जोख्न सकोस्, त्यसको मापन गर्न सकोस्। सरकारमा बस्नुको सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीको टिमले मन्त्रीजीहरूले पनि त्यो न्यूनतम कार्यक्रम हेर्दै गर्दाखेरि त्यो कार्यक्रम अनुसार म हिँडिरहेको छ कि छैन भन्ने कुराको एउटा भर पनि होस्, एउटा डर पनि होस्, एउटा आधार पनि होस्। यसरी कार्यक्रम बनायो भने चाहिँ अर्थ हुन्छ न। फेरि हामीले चाहिँ अर्को बजेट भाषण जस्तो वा अर्को नीति कार्यक्रम जस्तो फेरि हामीले लम्बेतान यसमा के छ भन्दा सबै छ, यसमा के छ भन्दा केही पनि छैन भनेको जस्तो भयो भने अर्थ हुँदैन। सहिले चुस्त बनाऊ, सानो बनाऊ, तर यसलाई बाँध्ने गरिकन बनाऊ भन्ने मलाई चाहिँ यो लाग्छ। यद्यपि अहिले यो यतिखेरको मेरो प्रारम्भिक सोच भयो। दर्शकहरू, सरकारमा रहेका दलहरू न्यूनतम साझा कार्यक्रम तयार गर्ने चरणमा पुगेका बेला अहिलेको सरकारकै आयुबारे अनेक प्रश्न सुरु हुने क्रममै छ। विपक्षी दलहरूले सरकार ढाल्ने आन्तरिक रणनीति समेत बनाइरहेका छन्। नेकपा माओवादी केन्द्रसहित नेकपा एकीकृत समाजवादी र रासोपा लगायतका दलहरू सरकारको आयुबारे अनेक जोखना गरिरहेका छन् र उनीहरूले अहिलेको सरकार ढाल्न अनेक दाउ हेरिरहेको बुझ्न पनि कठिन छैन। यही बीचमा माओवादी उपमहासचिव वर्षमान पुन चीन भ्रमणमा निस्किएका छन्। चीनमा स्वास्थ्य उपचार गराएका पुन अहिले समेत फलोअप उपचारका लागि चीन गएको भनिएको छ। तर नेपालमा सरकार हेरफेर हुने समयमा भारत र चीन सक्रिय हुने गरेको अवस्थामा अहिले वर्षमान पुनले चीन भ्रमण सुरु गरेपछि त्यसको तरङ्ग नेपाली राजनीतिमा फेरि देखिन सक्ने आशंका समेत सुरु भएको छ। सरकारमा रहेका दलहरूले भने अहिलेको सत्ता गठबन्धनमा सानातिना समस्याले असर नगर्ने बताइरहेका छन्। सरकारको आयुमाथि प्रश्न उठ्न सुरु गरेकै बेला उपसभामा खटाउने सत्तारूढ गठबन्धनको तयारीमाथि समेत विपक्षी दलहरूले गम्भीर प्रश्न उठाउन सुरु गरेका छन्। रासोपा सभापति रवि लामी छानेले सरकारलाई उपसभामुख नहटाउन चेतावनी दिएका छन्। प्रधानमन्त्री समयले यो जुन उपसभामुखका विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको यसको वास्तविकता जान्नु जरुरी थियो। त्यसकारणले म सोझै उहाँसँग छलफल गर्न गएर उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने 2/3 सरकारका प्राथमिकताहरू धेरै छन्। 2/3 भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईहरुले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद घातक हुन्छ। होइन, मैले कुरा उहाँलाई बताएँ। मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली काङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो। अब प्रधानमन्त्रीसँग मेरो भेटघाट भइरहन्छ। कहिले तपाईँहरूले रङ कन्भर्सेसन लेख्नु भएको छ। प्रधानमन्त्रीलाई भेट्न गयो, शेरबहादुर देउवाजीलाई भेट्न गयो, द्याट इज रङ। म सधैँ जवाफ दिएर तपाईँहरू क्रेडिबिलिटीमाथि प्रश्न गर्न चाहन्न। कति मिडियाको तारो भन्ने यस्तो रङ न्युज नलेखिदिनुहोस्। मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन। प्रधानमन्त्री र मेरो त संसदमै भेट हुन्छ, त्यहीँ भेट हुन्छ, यो कुनै चिजहरू छैन। म कसैसँग फेभर माग्ने मान्छे होइन, यो पनि मैले तपाईँहरूलाई स्पष्ट पोखरामा जुन किसिमको इन्सिडेन्ट देखियो यो नेपाली जनतामा एउटा आक्रोश वास्तवमा चरम शिखरमै पुगेको हो कि यो एउटा राजनीतिक फन्डाबाजी जुन देखियो त्यहाँ त्यो किसिमको त्यस्तो यहाँ समाचार पढ्दा तपाईँलाई त्यस्तो लाग्यो होला। केही साथीहरूले असन्तुष्टि देखाउनु भयो, उहाँहरूको बजेट रकम डुबेको छ, त्यसमा म मेरा बारेमा समाचार आएपछि यसको पनि केही छ कि भनेर एउटा राम्रो ढङ्गले उहाँहरूले विरोध गर्नुभयो। कालो झन्डा देखाउने एउटा परम्परा त्यस ढङ्गले विरोध गर्दा अझ प्रभावकारी हुन्छ कि भनेर उहाँले गर्नुभयो। त्यस्तो त्यस्तो कुनै कुनै भएको छैन। मैले उहाँलाई भने आउनुहोस् वार्ता गरौँ, यो वार्तालाई अझ लाइभ गरौँ, तपाईँका जिज्ञासाहरू राख्नुहोस्। तपाईँ गलत मान्छेलाई आरोप लगाएर यो चिजै डिरेल भयो। सहकारी भनेको रवि भन्ने बनाइदिनाले आज हेर्नुहोस् त लाखौँ सहकारीमाथि यति ठुलो अन्याय गरेका छन् उनीहरूले। आखिर केही पनि छैन। म त प्रमाण पाए छोड्दिन्छु भनेर बसेमा यही छु त। मैले तपाईहरुसँग कुरा गरे हैन र मैले प्रमाण पाए छोड्दिन्छु भने आज तपाईहरुले क्वेशन सोधे कति भयो अझै पनि यही चीज भनिएर यो सबै म माथि त म आफ्नो न्यायको लागि लडिहाल्छु नि। म त आवाज भएको मान्छे हो, सांसद हुँ, म त सडकमा बोल्छु, सदनमा बोल्छु, मिडियामा बोल्छु। तर ती तमाम मान्छेहरु लाखौं जसको रकम डुब्यो ती मान्छेमाथि यति ठूलो अन्याय गरेका छन् कि यो पाप लाग्छ। वास्तव भन्ने भने एउटा मान्छेको नाम लिएर यो सबै सहकारी भने कि रवि भन्ने जुन भएको छ जसको सहकारी नै छैन, जो सहकारीको सदस्य होइन, यति सानो कुरालाई अर्को प्रश्नै नभए जस्तो, अर्को कामै नभए जस्तो सँगै जवाफ दिए। कति यत्रो क्यामेरा रिल छैन र मात्रै कति समय खर्च भयो तपाईको, कति छ क्वेसन। तपाईँ चाहिँ गृहमन्त्री भएकालमा गरेका कामहरु यो रहेछन् र त्यसको हिस्ट्री निकाल्ने यो ल्याउने एउटाले एउटा चिज भनिन्छ, त्यसैको पछाडी गएर के भयो त सबै क्यामेरामा एउटै लोगो लगाइदिए भइहाल्यो नि। गलत चीज हो। सहकारी पीड़ित को न्याय को लागि आवाज उठाउनुस्। रवि लामिछाने आफ्नो न्याय को लागि लडिहाल्छ नि, कुनै समस्या हैन। मैले फेरि च्यालेन्जै गरिसकेको छु। अब त्यस्तो भयो त्यहाँ भयो भन्ने नि तपाईले सुन्नुभयो के भएको र के पनि हैन नि। केही साथीहरुले असन्तुष्टि देखाउनु भएको सबै जाँदा गर्नुहुन्छ उहाँले। रामजी जाँदा पहिला कालो झण्डा देखाउनु भएको थियो, यहाँ कहिलेका सांसदमा आन्दोलन थियो भइरहन्छ नि। तर एकदमै के नभयो भन्ने समाचार आउँछ, त्यस्तो हैन। उहाँहरुको न्यायको लागि उहाँको त्यो अधिकार हो, म त्यसको सम्मान गर्न चाहन्छु। विरोध गर्ने उहाँको अधिकार, तर उहाँले विरोध मेरो विरोध गरेर समस्या समाधान भइरहेको छैन है, त्यो कुरा बुझाउने कोसिस मैले गरेको मात्रै। उपसभामुखको केसमा चाहिँ के भन्छ? अब उपसभामा फेरि हार गुहार गर्नुभयो भनेर है किन गर्छु मैले? हार गुहार किन गर्छु? यो जीवनमा बाँच्नुन्जेल कसैको हार गुहार गर्दिनँ म। त्यति इमानले बाँचेको साथी त तपाईहरुले देख्नु भयो होला नि। यति आँट भएको मान्छे त होला भन्ने त्यति त पत्याइदिनु पर्ला नि साथीहरुले। म पनि त संसार कर्मबाट आएको मान्छे हो नि, देख्नु त भयो होला नि। धेरै मान्छे को कसरी बोल्छ, धेरैको इन्टरभ्यु लिनुभयो होला, कसकोमा दम छ, कति कसको आवाजमा दम छ। त्यो दोषी भएर लुरुक्क परेको, यो निर्दोष भएर गर्जिएको छ, त्यति त तपाईहरु पनि मूल्याङ्कन गर्नुहुन्छ नि। किन हार गुहार गर्छु भने मैले भेटेको छैन सरकारजीलाई। पछिल्लो कुनै बेलामा उहाँले नै मलाई प्रस्ताव लिएर, प्रधानमन्त्रीको प्रस्ताव लिएर आउँदाखेरि भेटेको हो, उहाँले मलाई भेटाए, म शेरबहादुर देउवालाई भेटेको छु। उपसभामुखको केसमा चाहिँ के भन्छ? अब के गर्नु? मैले भर्खरै पहिलो प्रश्नको उत्तर त्यही दिएर हिँड्नु मैले होइन कि गोर्खा मिडियामा लगायतका संस्थामा सहकारीबाट पैसा आएको कुरा त स्थापित भइसकेको कुरा होइन र, स्वीकार्यो भनेर भन्नुपर्छ र मलाई, त्यो आइसक्यो होइन र। अनि त्यस रविले स्वीकार्यो भनेर लेखेपछि यसले पैसा लिएर स्वीकार्यो भनेर भ्रम सार्न सजिलो हुन्छ, गाउँघरका मान्छेले स्वीकारेछ भन्ने तपाईँलाई लाग्छ। अहिले भर्खरै भनेको पनि त्यही भन्नुहुन्छ, त्यो स्थापित भइसकेको कुरा होइन र। तर त्यो ल्याउने मान्छे चाहिँ को भन्ने कुरा पनि छानिएको छ क्या, त्यो कसले ल्याएको? गोर्खा मिडिया लगायत विभिन्न संस्थामा विभिन्न सहकारीबाट त्यहाँबाट त्यो पैसा अनधिकृत रूपमा कसले ल्याएको हो भन्ने कुरा प्रमाणित भइवरी, मान्छे पत्ता लगाइवरी, प्रतिवादी बनाइवरी, कोही जेल छन्, कोही भागेका छन्, बिगो पनि कति भएको रहेछ, कहाँ कति लगेको रहेछ, बिगो पनि यसलाई यति तिराउने भनेर मुद्दा दायर भएको होइन र। हो त्यो ल्याउने मान्छे, त्यो चोरी भएको रहेछ भने त्यो चोरी गर्ने मान्छे चाहिँ रवि लामिछाने होइन। भलै त्यो चोरी भएको बेलामा म त्यो संस्थामा थिएँ होला, मैले के आधार थाहा पाउने आधारहरू के हुन् भन्ने कुरा स्पष्ट पारेको हो। थाहा पाउनको लागि मैले दिनदिनै आएको डिपोजिट हेरेर बस्ने चिज हुन्छ र। तपाईँको संस्थामा आज कसले लगानीकर्ताले आज क्यास डिपोजिट गर्यो कि कुन ब्याङ्कबाट डिपोजिट गर्यो कि त्यो हेर्न सकिने कुरा पनि होइन। दर्शकहरू, सरकार र सत्तारूढ दल बीचमा एक खालको परिस्थिति बनेका बेला नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका बीचमा एकीकरण गर्ने विषयमा समेत राजनीतिक बहस सुरु भएको छ। पदाधिकारी चयनको विषयलाई लिएर पार्टीभित्र असन्तुष्टि बढेका बेला एमालेसँग एकीकरण गर्ने वा नगर्ने भन्ने विषयमा राजनीतिक बहस सुरु भएको छ। यता सरकार विरुद्ध मोर्चाबन्दी पनि जारी छ। विपक्षमा पुगेको रासोपा मात्र होइन, 9 वर्षपछि पहिलोपल्ट विपक्षमा पुगेको नेकपा माओवादी केन्द्र पनि सरकार असफल बनाउने मिसन नै सुरु गरेको देखिएको छ। लामो समयपछि सत्ता बाहिर पुगेको माओवादी केन्द्रभित्र हुँदाको अवस्थामा छटपटीमा समेत देखिन्छ। सरकारमा नभएपछि अध्यक्ष पुष्पकमल दाहालमाथि नेतृत्व छाड्न उपमहासचिव जनार्दन शर्माले दबाब बढाइरहेका बेला उनी भने सरकार विरुद्ध आन्दोलनको घुर्की लगाउनमै व्यस्तै छन्। अध्यक्ष दाहालले अहिलेको सरकार भ्रष्ट जोगाउने उद्देश्यसहित गठन भएको आरोप मात्र लगाएका छैनन्, फेरि अर्को सङ्घर्ष आवश्यक रहेको समेत बताउन थालेका छन्। त्यसो त अध्यक्ष दाहालले मात्र होइन, विपक्षमा रहेका दलका नेताहरूले सरकारमाथि प्रश्न उठाउने क्रम रोकिएको छैन। मान्य उपसभामुखको विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् 1-1.5 वर्ष अगाडि नै तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो 1 वर्षपछि त्यो पनि मूलतः नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनाऊ, निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त बन्धुत्वपूर्ण ढङ्गले बनिया सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक पक्षले स्वीकार्ने जुन परिस्थिति पैदा गर्न निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन हैन। कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट अमर्यादित ढङ्गबाट माननीय उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुन्छ। यस्तै उहाँ अहिले अभियुक्त होइन, अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ। ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ हैन। यदि चाहिँ कमजोरी छ विद्यमान ऐन कानुनको मातहतबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन चाहिँ अब महाभियोगको प्रस्ताव ल्याउने, किन महाभियोगको तयारी गर्ने? यदि महाभियोगको प्रस्ताव नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन। र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले 2 महिना सरकार सञ्चालन गर्दा उहाँले के गर्नुभएको छ होइन, उहाँलाई थाहा छ गैरकानुनी राजनीति नीति, गैरकानुनी राजदूत नीति, गैरकानुनी प्रदेश प्रमुख नीति, गैरकानुनी सरुवा बढुवा भ्रष्टाचारको चाहिँ अखडाहरूमा चाहिँ आफ्ना मान्छेहरू पठाउने कुरा, देशव्यापी रूपमा चाहिँ सहसचिव सचिव कर्मचारीहरू सरुवा, यो चाहिँ बन्यतपूर्ण ढङ्गले अझ केही निर्णय लिनुपर्ने छ। प्रधानमन्त्रीलाई बन्यतपूर्ण अलोकतान्त्रिक ढङ्गले निर्णय लिनुपर्ने छ। त्यो अलोकतान्त्रिक निर्णय लिनुको निम्ति उहाँलाई बहुमत चाहियो। त्यो बहुमत प्राप्त गर्नु निम्ति उहाँले जबरजस्ती जो गर्न खोज्दैन त्यो जबरजस्ती स्वीकार्य हुँदैन, चल्दैन। मान्य धनराज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। भले उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिया छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 77 मा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा हैन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया। मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ, यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भने हेर्नु होला तपाईँले। कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रश्न के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विषय चाहिँ सहकारी सम्बन्ध विषय हो। सहकारी सम्बन्ध विषय यहाँ सर्वोच्च भन्नु मिल्दैन। कानुनी हिसाबले सम्बन्ध विषय गर्ने त्यो 14 करोड चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विषय देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, उपस्थिति देखियो चाहिँ म चाहिँ विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू। तपाईँहरूसँग फोटा छन् है, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेका छ। त्यसकारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बन्यतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको छ। त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए हैन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको बर्या देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला। र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट। भनेपछि सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ होइन, सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ। दर्शकहरू, विपक्षमा रहेका दलहरूले सरकारमाथि यसरी प्रहार सुरु गर्दा संसदमा समेत सरकार विरुद्धको आवाज बलियो हुन थालेको छ। संसदमा प्रतिपक्षी दलहरूले सरकारका काम कारबाहीबारे प्रश्न उठाउने विषय सामान्य नै हो, तर संसद बाहिर जुन किसिमले सरकारमाथि प्रश्न उठाउन सुरु गरिएको छ त्यसकै अर्को रूप संसदमा समेत देखिन थाल्नुलाई संयोग मात्रै भन्न नमिल्ने अवस्था छ। सत्तारूढ दल र विपक्षी दलका बीचमा सवाल जवाफ जारी रहेका बेला नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। संवैधानिक निकायमा रिक्त रहेका पदमा नियुक्तिका विषयमा छलफल गर्न 3 नेता भेटवार्तामा आएको भनिए पनि यसको राजनीतिक अर्थ समेत रहेको देखिन्छ, किनकि उपसभामुख हटाउने सत्तारूढ दलको चाहनामा नेकपा माओवादी केन्द्र बाधक भन्ने देखिएको छ। त्यसबाहेक संसद बैठकमा समेत नेकपा एमालेका सांसद र नेकपा माओवादी केन्द्रका सांसदहरूका बीचमा जुहारीको अवस्था सिर्जना हुन थालेको छ। त्यसकै कारण संसद बैठक समेत झन्डै 1 साताका लागि स्थगित गरिएको छ। तिनै विषयमा छलफल गर्नका लागि 3 जना नेताहरूका बीचमा भेटवार्ता भएको देखिन्छ। यता सहकारी प्रकरणमा तानिएका राष्ट्रसपा सभापति रवि लामी छानेले समेत प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटवार्तालाई निरन्तरता दिएका छन्। संसदीय समितिले प्रतिवेदन तयार गरेर बुझाउने मिति नजिकिएका बेला सभापति लामी छानेको प्रधानमन्त्री ओलीसँगको भेटवार्तालाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। यी सबै राजनीतिक परिदृश्यका कारण नेपाली राजनीतिमा कुन परिघटना हुन समयमा कुन समयमा हुने भन्ने मात्रै बहसको विषय बनेको छ। हवस् त आजलाई द इनसाइड यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।